नमस्कार हाम्रो विराटनगर मीडिया मार्फत टप 10 न्यूज बुलेटिन अपडेट लिएर आएकी छु म सन्जु डेग्मी। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रदेश नम्बर एकमा कोरोना भाइरस परीक्षणलाई व्यवस्थित बनाइने भएको छ। प्रदेश सामाजिक विकास मन्त्रालयका अनुसार सामाजिक विकास मन्त्री जीवन घिमिरेको अध्यक्षतामा आइतबार बसेको बैठकले कोरोना संक्रमणको दर बढेसँगै सीमित क्षमतालाई ध्यान दिँदै पीसीआर परीक्षणलाई व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय गरेको हो। विदेशबाट आएर न्यूनतम 5 दिन क्वारेन्टाइनमा बसेका व्यक्तिहरू र COVID-19 संक्रमण व्यवस्थापनका लागि फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अन्य कर्मचारीहरू पीसीआर परीक्षणको प्राथमिकतामा पर्ने महाशाखा प्रमुख प्रसाईले बताएका हुन्। प्रदेश नम्बर एकका 14 जिल्लामध्ये कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी मोरङ जिल्ला प्रभावित बनेको छ। त्यसपछि झापा, सुनसरी र उदयपुर बढी प्रभावित बनेका छन्। प्रदेशमा अहिलेसम्म 2093 जना संक्रमित फेला परिसकेका छन्, जसमा 469 महिला र 1624 पुरुष रहेका छन्। जम्मा संक्रमित मध्ये मोरङका 1022 जना रहेका छन्। मोरङका संक्रमित मध्ये 292 महिला र 730 पुरुष रहेका छन्। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार सुरु गरेको छ। प्रतिष्ठानमा उपचाररत एक कोरोना संक्रमितको प्लाज्मा थेरापी प्रक्रियाबाट उपचार सुरु गरिएको प्रतिष्ठानले जनाएको छ। प्लाज्मा थेरापीको लागि मोरङ सुन्दर हराइचाका कोरोना निको भएका एक युवकले रक्तदान गरेपछि प्लाज्मा थेरापी सुरु गरिएको प्रतिष्ठानको मेडिसिन विभाग प्रमुख प्रोफेसर डाक्टर सञ्जीव शर्माले जानकारी दिनुभयो। रक्तदान गर्ने युवामा जेठको तेस्रो सातामा कोरोना देखिएपछि उनको गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको कोभिड अस्पतालमा उपचार भएको थियो। देशभरका 5,000 निजी तथा आवासीय विद्यालय बन्द हुने जोखिममा पुगेका छन्। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै जाँदा विद्यालय खुल्ने समय अनिश्चित बन्दै गएपछि देशभर रहेका त्यस्ता निजी तथा आवासीय विद्यालयमध्ये 50% विद्यालय बन्द हुने जोखिममा पुगेको निजी तथा आवासीय विद्यालय सङ्गठन प्याप्सनले जनाएको छ। प्रहरीलाई धारिलो हतियार प्रहार गरेको आरोपमा प्रहरीले मकवानपुरका 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेमा हेटौडा 6 का 26 वर्षीय भक्तराम राउत, 16 वर्षीय उत्सव गौतम र 50 वर्षीय नक्कुल विक्क रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिए। पक्राउ परेका उनीहरू लागु औषध सेवनकर्ता हुन्। उनीहरूलाई सोमबार राति 10 बजेको समयमा लागु औषध सेवन गरिरहेको भेटेपछि नियन्त्रणमा लिन खोज्दा प्रहरी सहायक निरीक्षक केसीमाथि खुकुरी प्रहार भएको मकवानपुर प्रहरीले जनाएको छ। गृहमन्त्री रामबहादुर थापालाई लिन हिँडेको स्कटिङको अगुवा गाडीले स्कुटरलाई ठक्कर दिएको छ। सिंहदरबारको पश्चिम गेट नजिक गृहमन्त्रीलाई स्कटिङमा लिन हिँडेको नेपाल प्रहरीको 21-55-94 नम्बरको जिपले स्कुटरलाई ठक्कर दिएको हो। 21-94-25 नम्बरको स्कुटरमा नुवाकोटकी 23 वर्षीय लीला थापा र 27 वर्षीय सुजा थापा रहेका थिए। उनीहरू दुवैजनालाई उपचारका लागि वीर अस्पतालको ट्रमा सेन्टर लगिएको महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक वामदेव गौतमले बताउनुभयो। कपिलवस्तुमा मास्क लगाउन आग्रह गर्ने प्रहरीमाथि निर्घात कुटपिट भएको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको लवनी चौराहामा मास्क नलगाएर हिँड्ने युवाहरूलाई कारवाही गर्न खोज्दा 3 प्रहरीमाथि नै कुटपिट भएको हो। लवनी प्रहरी चौकीमा कार्यरत हवलदारसहित 3 जनाको स्थानीयको कुटाइबाट टाउकोमा गम्भीर चोट लागेको छ। घटनामा घाइते भएका प्रहरी हवलदार विनोद कुमार वरुण, प्रहरी जवानहरू जियावन कुहार र महेन्द्र यादवको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। आरोपीको पहिचान भएको भए पनि उनीहरू फरार रहेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमण फैलाउन 20-40 वर्षको उमेर समूहको सबैभन्दा ठुलो हात भएको जानकारी दिएको छ। WHO ले यीमध्ये धेरैलाई उनीहरू कोरोनाद्वारा संक्रमित छन् भनेर थाहा नै नभएको पनि बताएको छ। यो कुरा मङ्गलबार विश्व स्वास्थ्य संगठन वेस्टर्न पेसिफिकका क्षेत्रीय निर्देशक ताकेसी कासाईले भनेका हुन्। उनले कोरोना फैलने खतरामा थप वृद्धि भइरहेको र यसले वृद्धा, बिरामी र जो घना जनसङ्ख्या भएको इलाकामा बस्छन् उनीहरूका लागि थप जोखिमयुक्त भएको बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
मेक्सिकोका राष्ट्रपति आन्द्रेज मेनुएल लोपेज ओब्राडोरले रुसको भ्याक्सिन प्रभावकारी प्रमाणित भए आफू यो लगाउन तयार भएको बताएका छन्। यसअघि फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेले पनि आफूले यो भ्याक्सिन लगाउने भन्ने जानकारी दिएका थिए। दैनिक रूपमा आयोजना हुने पत्रकार सम्मेलनमा लोपेज ओब्राडोरले भ्याक्सिनबारे आफू सबैभन्दा पहिलो खोप लगाउने व्यक्तिमा समावेश रहने कुरा बताउनु भएको छ। चिनिया खोप निर्माता कम्पनी क्यान्सिनो बायोलोजिक्स कर्पोरेसनले कोरोना खोप AD5-NCoV-ले पहिलो आविष्कार पेटेन्ट सर्वाधिकारका लागि अनुमति पाएको छ। चिनिया सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार चिनको बौद्धिक सम्पदा नियामक संस्थाले 11 अगस्तमा क्यान्साइनोको खोपको पेटेन्टका लागि अनुमति दिएको हो। चिनले कोरोना विरुद्धको कुनै पनि खोपलाई अनुमति दिएको यो पहिलो पटक हो। तथापि यसलाई वैज्ञानिक उपलब्धिभन्दा पनि व्यावसायिक उपलब्धि मानिएको छ। हवस् त, हाम्रो विराटनगर मिडियाबाट प्रसारित टप 10 न्युज बुलेटिन आजलाई यति नै। भोलि फेरि ताजा बुलेटिनका साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। नमस्ते।